इन्टरनेसनल मार्केटको हरेक महिनाको 1 र 15 गते भन्सार विभागले त्यो इन्टरनेसनल रेटको चाहिँ एभरेज लिएर त्यसमा 15% चाहिँ भन्सार कायम गर्ने भनेर चाहिँ अहिले नयाँ नीति चाहिँ बजेटमा गर्नुभएको छ। त्यसले गर्दाखेरि पहिलाको रेट चाहिँ 10% थियो, हाम्रो चाहिँ जुन इन्टरनेसनल कस्टमा 8,500 भनेको 10% थियो। अब त्यसलाई 15% गरेको भनेको त 5% चाहिँ बढाउनु, 10 मा 5% बढ्नु भनेको 50% बढ्नु हो। हामी त्यसलाई चाहिँ त्यसरी चाहिँ 50% बढ्यो भनेर, किनभने पहिला 10% थियो त्यसलाई 15% गरेको भनेको 5% 10 मा 5% थप्नु भनेको त 50% बढेको हो नि त त्यो। त्यस कारण एउटा चाहिँ त्यो भयो। अर्को यो विलासिता कर चाहिँ विगतमा लागेको अवस्था थिएन, यो अहिलेको बजेटले मात्रै व्यवस्था गरेको कुरा भयो होइन। अब यो 100 अरबको बजारको चाहिँ जुन प्रश्न यहाँले गर्नुभयो, मैले यो हाम्रो तथ्याङ्क चाहिँ राखेर नै कुरा गरे हो। हाम्रो लगभग 40 अरबको सुन चाहिँ इम्पोर्टबाट आउँछ, हरेक वर्ष चाहिँ 40 अरबको आधारमा हाम्रो सुन चाहिँ इम्पोर्ट हुन्छ। त्यसको अलावा विभिन्न चाहिँ विदेशबाट आउने हाम्रो गरगहनाहरू जुन घरघरमा चाहिँ व्यवसाय उपभोक्ताहरूको चाहिँ घरघरबाट चाहिँ आउँछ पुराना गहनाहरू, त्यो सबै रिसाइकल गरेर सेल गरेर रिसेल गरेर जुन किसिमको टर्नओभर बजारमा हुन्छ त्यो टर्नओभरको कुरा गरेको हो हामीले। त्यसमा अझै चाहिँ हिरा जवाहरात लगायत अझ हस्तकलाका सामानहरू समेत जोड्ने हो भने त्यो 100 अरबभन्दा पनि धेरै बढी हाम्रो चाहिँ वार्षिक टर्नओभर हुनसक्छ। त्यस कारणले गर्दाखेरि यसले नेपालको चाहिँ जुन किसिमको अर्थतन्त्रको विकासमा होइन यसमा रोजगारी सिर्जनामा जुन किसिमको भूमिका निर्वाह गरिरहेको ठाउँमा अब यो सबै गतिविधिहरू चाहिँ यो अहिलेको बजेटमा भएको व्यवस्थाले चाहिँ त्यो गतिविधिहरूलाई रोक्छ, त्यो गर्न सक्ने वातावरणै रहँदैन। किनभने त्यो महँगो भयो, सुन धेरै महँगो भयो। महँगो भइसकेपछि हामीले चाहिँ अब त्यो जुन गतिविधिहरू पहिला अब एक त चाहिँ नेपालीहरूले 1,14,000 1,12,000 1,13,000को सुन चाहिँ प्रतितोलाको हो, अब किन्न सक्ने हो कि होइन भन्ने कुरा चाहिँ यहाँ प्रश्न चिन्हको रूपमा रह्यो। नेपालमा मन्दी छ अहिले, हरेक व्यवसायहरूको चाहिँ व्यवसाय घटेको छ, आम्दानी घटेको छ, र आम्दानी घटेर चाहिँ अहिले चाहिँ अरू शीर्षकमा खर्च गरेर बचेको पैसा सुनमा आउने हो। हाम्रो चाहिँ औषधि उपचार बच्चाहरूको शिक्षा दीक्षा घरको खर्च सबै कटाएर बाँकी भएको बचत मात्रै सुनमा आउने हो। त्यस कारण त्यो सुनमा आउने खर्च जुन पैसा चाहिँ लगानीको रूपमा अथवा चाहिँ यसमा उपभोगको लागि आउने हो त्यो अब एकदमै न्यून हुन जान्छ यो भन्सार बढेको कारणले गर्दाखेरि। त्यस कारण त्यसलाई हामीले पुनरावलोकन गरेनौँ भने यो व्यवसायमा आधारित भएका रोजगारी गरिरहेका लगानी गरेर व्यवसाय गरिरहेका व्यवसायहरूको पनि त्यहाँ अस्तित्वको प्रश्न चिन्ह खडा भयो। यसमा काम गरेर आजीविका चलाइरहेका रोजगारी गरिरहेका जुन चाहिँ कालीगर कर्मचारीहरू उनीहरूको पनि चाहिँ भोलि चाहिँ रोजीरोटीको चाहिँ सवाल यसमा जोडिन जाने कुरा भयो। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै सेन्सिटिभ कुराहरू छन्, यसलाई चाहिँ हामीले त्यही अनुसारले चाहिँ मैले अघि उल्लेख गरेको भयो।